मेरा प्यारा साथीहरूमा हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु। धन्यवाद यस कार्यक्रमका सञ्चालक संस्थाका पदाधिकारीज्यूहरू र सङ्घ संस्थाका समाजसेवीज्यूहरू र युएमा क्रियाशील विभिन्न ठाउँबाट ठाउँमा घटेका घटनाहरूलाई लिएर समाजभित्र उपस्थिति हुने समाजसेवी पत्रकारज्यूहरूमा सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज हाम्रो ताप्लेजुङ समाजको यो वार्षिक महाधिवेशन, त म के भन्न चाहन्छु भने ताप्लेजुङ समाज धन्यवाद। म जन्मेको ताप्लेजुङ भए तापनि छोडेको मैले 18 साल भइसकेको छु। 18 सालको अन्तरालमा मैले ताप्लेजुङ समाजका यी दाजुभाइसँग कोर्डिनेसन गरेर म यस समाजलाई अगाडि बढाउँदै उहाँहरूको हातेमालो गर्दै उहाँहरूसँग अघि पछि लाग्दै यो संस्थालाई आज 2 वर्षको कार्यकाल अन्त्य गर्दै हामी विदाय गर्दैछौँ। र अब आउने कार्यकाल नयाँ कार्यकाल पनि पक्कै पनि यो समाज सकारात्मक भएर यसरी नै युएमा भएका सङ्घ संस्थासँग कोर्डिनेसन गर्दै हातेमालो गर्दै हातमा हात साथमा साथ गर्दै उहाँहरू अगाडि बढ्नेछन् र म पनि बढ्नेछु र युएमा भएका सङ्घ संस्थाका दाजुभाइहरूले पनि पक्कै हामीलाई साथ दिनुहुनेछ र हामी ताप्लेजुङ समाज पनि पक्कै उहाँहरूलाई साथ दिएर युएमा भएका घटनाहरूलाई हामीले समेटेर युएमा मात्रै नभएर नेपालमा भएका घटनाहरूलाई पनि समेटेर छौँ र यसका पुरानो कार्यक्रमको लागि म यहाँका आयोजक टिमहरूलाई म यो महेक हस्तान्तर गर्न चाहन्छु। हस्त यहाँ उपस्थित सदस्यमा हामीले तपाईँलाई नियुक्ति गरेका छौँ, पदभार ग्रहण गर्नुहुँदैछ अन्ति शेर्पाले। आशा गरौँ आगामी दिनहरूमा यहाँको सल्लाह सहयोग र सुझाव महत्त्वपूर्ण हुनेछ हाम्रो लागि बङ्गी शेर्पाज्यू। र यसपछि केन्द्रीय सदस्यमा हुनुहुन्छ राम अनछङ्गोज्यू, राम अनछङ्गो केन्द्रीय सदस्यमा हुनुहुन्छ। यहाँ राम अनछङ्गोज्यूलाई पनि तालीले स्वागत गर्दिनु होला। उहाँ हाम्रो समाजको नयाँ सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्यमा नयाँ। राम अनछङ्गोज्यू, यसै गरी विवेक लिङ्गदेनज्यू, विवेक लिङ्गदेन केन्द्रीय सदस्यमा नव प्रवेशी श्री विवेक लिङ्गदेनज्यू हुनुहुन्छ। उहाँद्वारा पनि संस्थालाई आगामी दिनहरूमा संस्थालाई महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्दै हार्दिक धन्यवादका साथ मेरो समानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्यमा हुनुहुन्छ बुद्धि पोखराबो, मिरिङदेन गाउँपालिका बुद्धि पोखराबो, मिरिङदेन गाउँपालिका बुद्धि पोखराबोज्यू तपाईँ उहाँ हुनुहुन्न रहेछ बुद्धि पोखरा। नयाँ केन्द्रीय सदस्यमा हुनुहुन्छ श्री विकास होनेमज्यू, मैवाखोला गाउँपालिका विकास होनेमज्यू। विकास होनेमज्यूले हामीलाई गीत पनि गाएर सुरुमा नचाउनु भएको थियो। यहाँलाई यहाँको कलाकारिता, यहाँको इमान्दारिताले ताप्लेजुङ समाजलाई दोस्रो कार्य समितिमा अत्यन्तै गहन सहयोग गर्नुहुनेछ भन्ने आशा भरोसा र विश्वासका साथ तपाईँलाई पनि हामीले नयाँ केन्द्रीय सदस्यमा निर्वाचित गराएका छौँ। यसै गरेर दोस्रो हुनुहुन्छ श्री राज लिम्बुज्यू, श्रीगङ्गा गाउँपालिका राज लिम्बुज्यू श्रीमा हुनुहुन्छ। तपाईँलाई पनि हामीले पूर्ण विश्वास आशा र भरोसाका साथ सदस्यमा हामीले मनोनयन गरेका छौँ। हाम्रो अधिवेशन संयोजक समितिले तपाईँलाई हामीले अत्यन्तै विश्वासका साथ हाम्रो टिममा समावेश गराएका छौँ। त्रिवेणी गाउँपालिका गौरव बोलीज्यू,
गौरव ओलीज्यू हाम्रा पहिला नै दुई वर्ष अगाडिदेखि नै हाम्रो सदस्यको रूपमा उहाँ हुनुहुन्थ्यो, केन्द्रीय सदस्यको रूपमा उहाँलाई फेरि पनि उहाँको कार्य क्षमता अनुभवको आधारमा फेरि पनि हामी गौरव ओलीज्यूलाई हाम्रो नयाँ कार्य समितिमा नियुक्त गरेका छौँ। पदभार ग्रहण गर्न हुनको लागि हार्दिक धन्यवाद गौरव ओलीज्यू। यस्तै गरी खगेन्द्र अधिकारीज्यू, केन्द्रीय सदस्य खगेन्द्र अधिकारीज्यू हुनुहुन्न रहेछ। यसै गरी यशोदा कार्की, भुङलिङ नगरपालिका यशोदा कार्की बहिनी, कार्की प्रथम कार्य समितिमा हुनुहुन्थ्यो, उहाँलाई फेरि पनि हामीले विश्वास गरेर उहाँलाई उहाँको कार्यक्रम कार्यशैलीलाई हामीले विश्वास गरेर यस अधिवेशनबाट पुनः दोस्रो कार्यकालको लागि हामीले उहाँलाई पदमा कोही पदमा केन्द्रीय सदस्य पदमा नै केन्द्रीय सदस्य श्री गङ्गा गाउँपालिका उहाँ पनि हुनुहुन्न, रुपुसेलका हुनुहुन्छ। यसै गरी केन्द्रीय सदस्यमा लोकेन्द्र पालुङ्गा थुङलिङ नगरपालिकाबाट हुनुहुन्छ, लोकेन्द्र पालुवा सर। लोकेन्द्र पालुवा सर पनि पहिला नै पनि केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, दुई वर्षसम्म उहाँले अत्यन्तै राम्रो सहभागिता देखाउनु भएको छ, कार्यक्रममा राम्रो आफ्नो कार्यशैली प्रस्तुत गरिदिनु भयो। वही विश्वासका साथ हामीले तपाईँलाई फेरि पनि दोस्रो कार्यकालको लागि हामीले पदभार दिएका छौँ तपाईँलाई। यस्तै गरी केन्द्रीय सदस्यमा हुनुहुन्छ शिवरात्री नाङ्गो, गाउँपालिका शिवरात्री नाङ्गो, उहाँ पनि प्रथम कार्यकालमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले फेरि पनि उहाँको कार्यशैलीप्रति विश्वास गर्दै दोस्रो कार्यकालको लागि हामी केन्द्रीय सदस्यमा हामीले नियुक्त गरेका छौँ। केन्द्रीय सदस्य टङ्क गुरुङ भाइ, टङ्क गुरुङ भाइ पनि आउनु होला। टङ्क गुरुङ भाइ प्रथम कार्य समितिमा हुनुहुन्थ्यो, उहाँको कार्यकालमा संस्थालाई गरेको सहयोगको कारणले फेरि पनि हामीले तपाईँलाई विश्वास गरी द्वितीय कार्यकालमा तपाईँलाई हामीले फेरि पनि केन्द्रीय सदस्यको रूपमा पदभार दिएका छौँ। ल धन्यवाद। अब यसै क्रममा सहकोषाध्यक्ष, सहकोषाध्यक्षमा धनेन्द्र कार्की पाथिपारा याङ्गरौ गाउँपालिका, धनेन्द्र कार्कीज्यू अगाडि आउनु होला। एकदमै सहयोगी मित्र हुनुहुन्छ, सक्रिय भाइ हुनुहुन्छ, नयाँ हुनुहुन्छ, अत्यन्तै जोस जाँगरका साथ हाम्रो कार्य समितिमा उहाँलाई हामीले समावेश गरेको छ, अत्यन्तै मतका साथ उहाँलाई हामीले ल्याएका छौँ र आशा छ उहाँले आफ्नो कार्यकाललाई अत्यन्तै सहज रूपले सक्रिय रूपले अगाडि जानुहुनेछ। यसै गरी कोषाध्यक्षमा रसना लिम्बुज्यू, कोषाध्यक्ष नयाँ कोषाध्यक्ष, दुई वर्षसम्म सहकोषाध्यक्षमा काम गरिसक्नु भएको रसना लिम्बुज्यू पार्टीबाट कोषाध्यक्षको रूपमा हामीले फेरि दोस्रो कार्यकालको लागि उहाँलाई मनोनयन गरेका छौँ। यसै गरी सदस्य सचिव पदमा नयाँ र उहाँ अत्यन्तै मेहनती राम्ररी पहिलो कोषाध्यक्ष अत्यन्तै सफलतापूर्वक कोषाध्यक्षको पद दुई वर्षसम्म सम्हालिसक्नुभएका हाम्रा सदस्य अब फेरि पनि आशा गरौँ सचिव पद पनि उहाँको अविस्मरणीय रहनेछ। यसै गरेर महासचिव मा भवानी माङ्गोज्यू सिक्किमका समाजको एउटा मेन पिलर हुनुहुन्छ, अत्यन्तै राम्रो काम गरेर अत्यन्तै सराहनीय काम गरेर उहाँ तपाईँहरू हामीले उहाँलाई नै हामीले फेरि पनि महासचिवको पदभार ग्रहण गर्ने फेरि पनि हामीले त्यसको निर्णय गर्यौँ। अब यसै गरी अब द्वितीय उपाध्यक्षमा हुनुहुन्छ घनेन, पहिला केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई हाम्रो अधिवेशन संयोजक समिति मार्फत उहाँलाई हामीले द्वितीय उपाध्यक्षमा ल्याउने गमनको गरेका छौँ र आशा र भरोसा विश्वासका साथ उहाँलाई हामीले द्वितीय उपाध्यक्षको जिम्मेवारी प्रदान गरेका छौँ। यसै गरी प्रथम उपाध्यक्षमा हुनुहुन्छ दावा शेर्पाज्यू,
पहिला सचिवमा हुनुहुन्थ्यो, सचिवले हामीले प्रमोटेड गरेका छौँ, प्रमोसन गर्यौँ, केही परिमार्जन गर्यौँ, त्यो परिमार्जनका साथ हामीले आज हामीले उहाँलाई प्रथम उपाध्यक्षमा आफ्नो घरमा हिँड्न दिएका छौँ। यसै गरी अब हाम्रो अध्यक्षको पदको घोषणा गर्न बाँकी छ, अघि पनि अलिअलि चाहिँ लिक आउट भइसकेकै पनि छ। अब यसै गरी सबैमा सबभर युएई तापले जुन नेपाल सम्पूर्ण जग्गामा अत्यन्तै आफ्नो परिचय राख्न सफल र अत्यन्तै मेहनती सामाजिक संस्थामा लागेर काम गर्न पाएदेखि त्यही मात्रै मेरो चाहिँ सबैभन्दा खुसीको काम हुनेछ भन्ने खालको उद्देश्य बोकेर रही बस्नुभएकै हाम्रा तापलेजुङ पहिलाका पनि अध्यक्षज्यू सोनी भण्डारीज्यूलाई दोस्रो कार्यकालको लागि जिम्मेवारी प्रदान गरेका छौँ संयोजक र धन्यवाद। फेरि पनि हामी आशा गर्छौँ तापलेजुङ समाजलाई अत्यन्तै तपाईँले फेरि पनि प्रयोग गर्नुहुनेछ, फेरि पनि अगाडि लानुहुनेछ भन्ने परिकल्पना गर्दै तपाईँलाई अध्यक्ष पदको हामीले पद प्रदान गरेका छौँ। अब यसै गरी हामी र अहिले उहाँलाई सल्लाहकारको रूपमा हामीले पदोन्नत सल्लाहकार यसै गरी सल्लाहकारमा हामीले नयाँ साथी डम्बर दिवाङज्यूलाई डम्बर दिवाङज्यू हुनुहुन्न, डम्बर दिवाङज्यू डम्बर सर हुनुहुन्न, डम्बर सर हुनुहुन्न। अब यसै पछि पारसमणि पौडेलज्यू सल्लाहकार पारसमणि पौडेलज्यू पारस सर पहिला पनि संस्थापक सल्लाहकारको रूपमा रहनु भएको थियो, आफ्ने जुन समाजलाई उहाँले पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको कारणले गर्दा फेरि पनि हामी उहाँलाई केही रूपमा प्राप्त गर्नको लागि यो पारसमणि पौडेलज्यूलाई हामीले माथिवटा यहाँबाट उहाँलाई फेरि पनि सल्लाहकारमा पदमा पदमा काम गराएका छौँ र यसै गरी सल्लाहकारमा हुनुहुन्छ गजबहादुर वलिमज्यू, अत्यन्तै अनुभवी व्यक्तित्व हुनुहुन्छ, तापलेजुङ समाजको विभिन्न अवस्थाहरूमा सङ्कटहरूमा विभिन्न कुराहरूमा उहाँले हामीलाई विभिन्न सहयोग पुर्याइरहनु भएको छ, गजबहादुर वलिमज्यू धन्यवाद गजबहादुर वलिमज्यू। यसै गरी तापलेजुङ समाजको संरक्षकको हैसियतमा आजभन्दा 5-6 महिना पहिलादेखि म आफै तारबहादुर लिङदेन संरक्षकको हैसियतमा थिएँ र अब निकट भविष्यमा नै म युएईको आफ्नो बसाइलाई अन्त्य गर्दै जाँदैछु, त्यसै कारणले संरक्षकको पद पनि खाली हुने भएको कारणले गर्दा हामीले पहिला नै उहाँलाई तयारी पारेका छौँ। उहाँ हुनुहुन्छ गुन्जमान गुरुङज्यू, धन्यवाद छ। तपाईँको अभिभावकत्वमा तापलेजुङ समाजले अत्यन्तै पैसा दियोस्, अत्यन्तै अगाडि बढ्न सफल होस्, अगाडि लानुहोला भन्ने चाहिँ हार्दिक शुभकामना हार्दिक बधाई दिँदैछु, धन्यवाद सम्पूर्ण। अध्यक्ष अशोक चापाकाज्यू बनाउनको लागि मिडिया कर्मीहरूको नि उत्तिकै हात हुन्छ, उत्तिकै प्रचार प्रसार गर्नुपर्ने हुन्छ, उत्तिकै भूमिका हुन्छ, उहाँहरूले लेखिदिएकै भरमा हामी कति कुराहरू सहयोग जुटाउन सफल हुन्छौँ, खबर आदान प्रदान गर्न सक्षम हुन्छौँ। यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्दै आजको यस पत्रकार सम्मानको लागि उमाकान्त पाण्डेज्यूलाई यस मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पारदर्शी बनाएर लैजानेछ, कि एउटा सही बाटोमा लिएर जानेछ र दिन दुखीहरूको सहारा र सहयोगको लागि सधैँ उहाँको कलम निरन्तर अघि बढिरहनेछ भन्ने कामना गर्दै हामी तापलेजुङ समाजको तर्फबाट यो सम्मान गर्न गइरहेका छौँ। यो सम्मानको सम्मानले मलाई लाग्छ उहाँलाई अब थप जिम्मेवारी प्रदान गरेको छ। यहाँ रहेका दिन दुखीहरू, यहाँ रहेका आपद विपदमा परेका नेपालीहरूको मुद्दालाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि उहाँको कलमले सधैँ सधैँ
उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरूको आगामी कार्यकाल सफल रहोस्। सम्पूर्ण तापलेजुङवासीहरूलाई जसरी एकजुट गराउनु भएको छ, यो एकजुट गराएर आगामी दिनमा अझ राम्रा कामहरू गर्न यहाँहरूले सक्नुहुनेछ भन्ने विश्वास पनि दिएको छु। र हामी एनआरएनए यहाँहरूलाई सदैव हरेक सकारात्मक कामहरूमा, सामाजिक सुधारका कामहरूमा हिजोको दिनमा पनि सहकार्य दियो र भोलिका दिनमा पनि रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र म धेरै समय लिन चाहन्न, म एउटा सानो सूचना पनि यहाँलाई म उद्घोष गर्न चाहन्छु। हामीले यहाँ धेरै संस्थाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, हामीले आउने फेब्रुअरी 28 तारिकको दिन साँझ एउटा अन्तर्क्रिया कार्यक्रम राख्दैछौँ, जसमा एनआरएन भट्टज्यू पनि यो आउँदै हुनुहुन्छ। त्यो समयमा एउटा इन्ट्रेक्सन प्रोग्राम छ, त्यसको म यहाँहरूलाई इमेल मार्फत पनि जानकारी गराउँदैछु विस्तृत रूपमा। र अहिले यो छोटो सूचनाको रूपमा मात्रै मैले यहाँलाई गरेँ। त्यो दिन बिहिबारको समय हुनेछ, बेलुका 7 बजीदेखि 10 बजीसम्म बर्दुबै नै हुनेछ। त्यो सबै डिटेल्स म यहाँहरूलाई सुनाउन चाहन्छु, सरी इमेल मार्फत पठाउनु। अनि तिम्रो बढी दैहाल्थ्यो फर्कला खै ए मलाई छोडी गयो मलाई बिरसे धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै ताप्लेजुङ समाज सेवा युएको यस प्रथम महाधिवेशनमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म हङ्काल कुमारको तर्फबाट नमन गर्न चाहन्छु। र यहाँ आज मलाई यो अवसर दिनुहुने यसै ताप्लेजुङ सेवा समाजकी अध्यक्ष बसै दुबईको दुबईमा घुम्न आउँदा माया पछि गो होइन त हामी परदेशमा आएका छौँ, त्यसरी माया लिएर परदेशमा भएका छौँ, आफ्नो आफ्नो सुई घर हुन्छ होइन, धेरै बोल्न चाहन्न। तपाईँले जुन समाज युएको आज यो महाधिवेशन, यो महाधिवेशन पश्चात नयाँ कार्य समितिमा आउने तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम सफल रहोस् र आज विशेष गरी यो मञ्च दिनको लागि मलाई सोनी भण्डारीजी, बुद्ध लिम्बेन, दावा शेर्पाजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। झापाली समाज युएको तर्फबाट तपाईँहरूको लागि केही कोसेलहरू लिएर आएको छु, सबैजना नाचिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। आज म तपाईँहरूको लागि मेरो आफ्नो गीत गाउँदिनँ होइन, मेरो गीत चापाको लागि बजारमा आइसकेको छ। दुई दिन अगाडि मात्रै म पारस लामा र सानो स्मितको हाम्रो युगल गीत आई लभ यु हामीले रिलिज गरेका छौँ, तपाईँहरूलाई युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा आज प्रवासमा रहेर पनि गीत सङ्गीतलाई अँगाल्दै अलिकति अगाडि बढाउने हामीले हौसला मिलेको छ। र आज भनेको तपाईँहरूलाई नेपाली साङ्गीतिक बजार, नेपाली गीत सङ्गीतको क्षेत्रमा हामी उहाँलाई किङ नै भन्छौँ, मेगा स्टार राजकुमार राईको राजस्थान राईको गीत हामी सबैले सुनेको छौँ, युवादेखि लिएर वृद्ध अवस्थाको सबैजना हामीले सुनिसकेका छौँ। उहाँको एकदम हिट गीतहरू उहाँले भनिसक्नु भएको छ, तिन पाने भनेर तिन पाने गाउँ गीत दर्शन नमस्ते थ्री गाउँ कुन गाउँ तपाईँको चोइस तपाईँको अनुरोधले पनि म स्वीकार गर्छु अहिले भने चाहिँ दर्शन सन् 2017 सम्मान पत्र मिति 22 फेब्रुअरी 2019
झापा जिल्ला बहादुरजी गाउँपालिका वडा नम्बर 1 निवासी तपाईँ श्री सुनिता तामाङ लिम्बूज्यूले वैदेशिक रोजगार सिलसिलामा सबै प्रवासको बसाइमा आफ्नो कार्यव्यस्तता बावजुद ताप्लेजुङ समाजजीवीको अनुरोधलाई स्वीकार गरी हाम्रो प्रथम महाधिवेशन 2019 सफल बनाउनको लागि आफ्नो नृत्य कला प्रस्तुत गरी मनोरञ्जन प्रदान गर्नुभयो। साथै नेपाली कला संस्कृतिलाई प्रवासमा पनि जीवन्त राख्नको लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै ताप्लेजुङ समाज सेवा युनियनले तपाईँको उत्तरोत्तर सहित यो सम्मान पत्र प्रदान गर्दछ। संयोजक तारा बहादुर निरञ्जन लिम्बू, प्रमुख अतिथि चन्द्रप्रसाद सापकोटा नेपाली समाजजीवी, सुनिता पाङमा लिम्बूज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु। म गायक परेश लामाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु। गायक परेश लामाज्यू, गायक परेश लामाज्यू उहाँ पनि प्रवासमा निकै लामो समयदेखि गायन क्षेत्रमा लागिपर्नु भएछ। त्यसै गरी म सुरेन्द्र लामाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र लामाज्यू, सुरेन्द्र लामा कार्यक्रममा सफल तुलाउन सहयोग गरिदिनु भएकोमा म लक्ष्मी भट्टाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी भट्टाज्यू, कलाकार साथीहरूले फोटो खिच्ने कार्यक्रम पनि गरिरहेको छ। त्यसै गरी म गायक होमनाथ कुँवरज्यूले पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। होमनाथ कुँवरज्यू, त्यसै गरी इन्द्र गुरुङज्यू, इन्द्र गुरुङज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेरिसक्नु भएका कलाकार साथीहरूलाई म एकैछिन यहाँ लाइनबद्ध भएर अघि दिन हार्दिक अनुरोध गर्दछु, किनभने संस्थाले अभिनयको लागि आफ्नो फोटो पनि खिचिरहेको छ। त्यसै गरी गायक विकास सोटेनज्यूलाई पनि म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध, माफ गर्नु होला विकास सोटेनज्यू। म त्यसै गरी म मनिषा लिम्बूको सम्मान त्यसै गरी केबी गुरुङज्यूलाई पनि म आफ्नो धनेन्द्र कार्कीज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी निरन्तर कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। यति बेला भने एउटा साङ्गीतिक कार्यक्रम लिएर अघि बढ्न गइरहेको छु। म आफ्नो गायन प्रस्तुत गर्नको लागि यति बेला विवेक लिम्बू ज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। र म यति बेला यो विदाय तथा सम्मान ग्रहण गरिदिनुको लागि भूतपूर्व ताप्लेजुङ सेवा समाजका भूतपूर्व संरक्षक श्री तारा बहादुर निरञ्जन लिम्बूज्यूलाई यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँको न्यानो टाली, यहाँको न्यानो टालीले सधैँ उहाँहरूलाई सम्झना गरै भन्न सकोस्। यहाँहरूले ओराएको खाजाले सधैँ तपाईँहरूको मायाको स्पर्श गराउन सकिँदा हो। यहाँको यहाँहरूले प्रदान गर्नुभएको सम्मान पत्रले उहाँलाई सधैँ समाजको लागि उपचारी गरेर केही गर्न अगाडि बढ्न प्रेरणा गरिरहनु र उहाँलाई ताप्लेजुङ दासी ताप्लेजुङहरू लगायत समस्त नेपालीहरूको लागि विशेष सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्दै प्रेरणा मिलिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रम पछाडि हामीसँग
अन्य पनि सांस्कृतिक कार्यक्रम रहेको हुनाले अझ पनि धैर्यधार गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। अब हामीसँग एउटा मात्रै सांस्कृतिक कार्यक्रम रहेको छ, यहाँहरू सबैले यस अभिवादन सहित विदा गर्नुभएको शुभेच्छाका हातहरूले पहिरहेका खादाहरूको स्पर्शले सधैँ स्मरण गराइ रहन सकोस् कि उहाँ एउटा परिवारको मान्यजन हुँदै एउटा समाजको उत्तरदायी सचेत नागरिक पनि हुनुहुन्छ र यो देश नेपाल र नेपालीहरूको लागि सधैँ केही न केही गर्नको लागि जिम्मेवार हुनुहुन्छ भन्ने कुरा उहाँलाई कहिल्यै पनि जहिले पनि मार्ग निर्देशन गरिरहन सकोस्। यो एकजुट भएर काम गर्नलाई पछि हटेको छैन भन्ने मैले यो कार्यक्रमबाट देख्न पाएँ। म यो कार्यक्रमका पूर्व टिमका सदस्य लगायत अध्यक्ष सोनी भण्डारीजीलाई धन्यवाद दिन चाहन्छु र पुनः उहाँले अध्यक्षता ग्रहण गरेर सर्वसम्मतिबाट टिमलाई लिएर अर्को दुई साल काम लाग्नु भएको छ, त्यसको लागि बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। खास गरेर ताप्लेजुङ समाजको टिम तपाईँहरू यसै गरी सामाजिक सेवामा निहित रहनुहोस् भन्ने कुरा शुभकामना दिन चाहन्छु। नेपाली समाजले तपाईँहरूसँग जसरी दुई वर्ष सहकार्य गर्यो अगाडि पनि तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता पनि जनाउँछु। म नेपाली समाजको लागि सायद अगाडि पदमा बस्छु नबस्छु फेरि पनि म तपाईँलाई व्यक्तिगत तर्फबाट ताप्लेजुङ समाजले उठाएको कुनै पनि कार्यमा सहकार्य गर्न तयार छु। मैले बार बार भन्दै गरेको छु तपाईँहरू हामीहरू यहाँ विदेशमा बसेको छौँ, तपाईँहरूले मेहनत गरेको पैसा आफ्नो परिवारलाई ससम्मान भविष्य सुरक्षित गर्नुहोला, किनभने दुबई जस्तो ठाउँमा विभिन्न खालका क्रियाकलापहरू भइरहेका छन्। मैले बार बार कुनै पनि प्रोग्राममा किन भन्न बाध्छु भने म थुप्रो समयबाट सामाजिक सेवा काम गर्दाखेरि युएको गभर्मेन्टको निकायसँग हामीहरूको सम्बन्ध राम्रो छ, उहाँहरूले बार बार हामीलाई भन्नुहुन्छ नेपालीहरू काम गर्न मेहनती छन्, एकदम इमान्दार छन्, तर विगतका दिनहरूमा विसङ्गति तपाईँ हामीले यसलाई निराकार गर्नुपर्छ। विसङ्गति के छ भनेदेखि अहिले तपाईँ गएर लभ डाँडा भन्ने ठाउँमा गएर हेर्नुहोस्, नेपालीको लागि म नेपालीको नाताले त्यो ठाउँमा म हिँड्नलाई पनि गाह्रो मान्छु। त्यो किन भनेदेखि तपाईँ हामीले सक्छौँ विसङ्गति यसलाई टाढा गर्न सक्दैनौँ, हाम्रो देशको इज्जत हामीहरूको हातमा हुन्छ। एम्बेसी त एउटा अफिसमा हुन्छ तर हामीहरू अवैधानिक दूतहरू हुन् तपाईँलाई कतिको जानकारी छ। मेरो लामो समयमा 35 वर्षको समयमा मैले बार बार यही साथीहरूलाई भन्छु हामीहरू अवैधानिक दूत हौँ, त्यसले गर्दा हामीहरूको कार्यक्रमले गर्दा हाम्रो क्रामले गर्दा यो ठाउँमा हामी चिनिन्छ। नेपाली के छ त्यस्तो ठाउँमा गएर रक्सी खान्छ, कति जेलमा परेको छन् तपाईँको गलत क्रियाकलापले परेको छन्, रक्सीको कारणले गर्दाखेरि जेलमा धेरै पर्नु भएको छ। तपाईँहरूले हेर्नुहुन्छ डाटा भनेदेखि जेलमा सबभन्दा धेरै नेपालीले रक्सी खाएर जेल परेको छ। तपाईँ जेल पर्दाखेरि तपाईँको परिवारलाई आमदानीको स्रोत बन्द हुन्छ, तपाईँको नोकरी बन्द हुन्छ। म हात जोडेर निवेदन गर्छु, यो मेरो कर्तव्य पनि हो, तपाईँहरूले हुनसक्छ भनेदेखि यसलाई कमी गरिदिनुहोस्, आफ्नो कमाएको रकमलाई सदुपयोग गर्नुहोस्, परिवारमा युज गर्नुहोस्, गलत काम नगर्नुहोस्। र सामाजिक काम गर्दाखेरि मैले ताप्लेजुङ समाजलाई बार बार किन म नाम लिन चाहेँ भनेदेखि यो समाजले दुई वर्षको समयमा जसरी अहिले प्रतिवेदन पेस गर्यो त्यो हेरेर हामीहरूले गर्न नसक्ने केही पनि रहन्छ भन्ने कुरा मैले मनन गरेँ। पुनः एकपल्ट उहाँलाई धन्यवाद दिन चाहन्छु। ताप्लेजुङका साथीभाइलाई एउटा निवेदन पनि गर्न चाहेँ, तपाईँहरूले सबै अरूको लागि काम गर्नुभएको छ, कृपया तपाईँको साथीहरू 135 जना मेम्बर हुनुहुँदो रहेछ, यसो गर्नुहोस् ताप्लेजुङमा
एक वर्षमा एक एक व्यक्तिलाई तपाईँले आफ्नो इन्टरप्रेन्योरसिप बनाएर एउटा एउटा काम खडा गर्न सक्नुहोस्, तपाईँको त्योभन्दा ठुलो कति केही पनि हुँदैन। तपाईँको मध्येमा एकजनाले सुरुवात गर्नुहोस्, त्यसको पछि अर्कोले फलो गर्छ, त्यसको पछि अर्कोले फलो गर्छ। यसको मतलब के हुन्छ भने तपाईँ हामीले फेरि आफ्नो बालबच्चालाई यहाँ विदेशमा नोकरी माग्न जरुरत पर्दैन, तपाईँ आफै पनि सक्षम हुनुहुन्छ पाँचजना दसजनालाई नोकरी नेपालमा दिलाउनलाई कोसिस गर्नुहोस्। तपाईँहरूको साथीहरूलाई मेरो निवेदन यो छ, यदि भन्दै तपाईँहरूको प्रोग्राम प्रथम अधिवेशन एकदम सक्सेस भएको छ, मैले पनि आफ्नो कार्यकालमा जति तापलेखन समाजसँग मैले हाते भालो गर्न सकेँ र अगाडि पनि म व्यक्तिगत रूपमा अथवा सामाजिक रूपमा आफ्नो प्रतिबद्धता जनाउँछु, कुनै पनि सामाजिक संस्थाले गरेको काममा हाते भालो गर्नेछु भन्दै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।